Okay, so good morning everybody, and how are you? आज हाम्रो दशैंको लास्ट दिन र आज लास्ट हलिडे एन्ड आज म एउटा नयाँ ट्राई गरिरहेको छु, नयाँ चेकअप गरिरहेको छु। त्यो के हो भने हिजो मैले माई पावर ब्याङ्क किने 5 volt 3 ampere। अनि यो चाहिँ किन किने भने बिकज मेरो चाहिँ गोप्रो को ब्याट्री धेरै ब्याकअप दिँदैन थियो कि यो मोटो भ्लगहरू गर्दाखेरि। एन्ड सो गोप्रोलाई डाइरेक्ट पावर ब्याङ्कबाट चलाउन चाहिँ किनेको छु। एन्ड आई एम टेस्टिङ द सेम। मैले चाहिँ गोप्रोले जुन खिचिरहेछ 4K 60 FPS मा खिचिरहेको छु। एन्ड यु नो गाइज, देयर इज नो ब्याट्री inside my GoPro and the power bank is working well। अहिले चाहिँ अब आई थिङ्क 1 minute जति लाग्छ होला खिचेको है। अनि खिचिरहेको छु, गइरहेछ, अहिलेसम्म राम्रै खिचिरहेछ। अब हेरौँ वास्तवमा पावर ब्याङ्कले एकदमै राम्रो काम गर्ने रहेछ भनेर होइन। यो चाहिँ फेरि अर्को डाटा केबलले कामै नगर्ने क्या, बाहिर पाउँछ नि लाइक चाइनिज, त्यसले चाहिँ कामै गरेन। एन्ड आई एम युजिङ माई एमआई फोनको फास्ट चार्जरवाला केबल र यसले चाहिँ मजाले काम गर्यो क्या। अनि अर्कोले काम नगरेपछि अलिक लामो तार चाहिन्छ भनेर मैले चाहिँ हिजै दराजमा अर्डर गरेँ लाइक 500 वाट होइन। अनि 6 ampere सम्मकोलाई चाहिँ फास्ट चार्जिङ गर्ने टाइपको वायर चाहिँ मैले अर्डर गराएको छु। एन्ड आयो भने चाहिँ त्यो पनि टेस्टिङ गरौँला। र राइट नाउ यदि मेरो भोइस सुन्दै हुनुहुन्छ भने ओके, मलाई मस्त मजाले गरिरहेको छ। अब यसले चाहिँ एउटा फाइदा दिने भयो क्या मेरो मोटो भ्लगमा, के भने म चाहिँ एकदम कम्फर्ट भिडियो बनाउन सक्छु। मलाई ब्याट्री ब्याकअप चाहिएको किनभने गोप्रो पनि गोप्रोको ब्याट्री ब्याकअप छ। अनि अर्को यो पावर ब्याङ्क किन्दाखेरि समथिङ 28,000 भनेको 2850 रुपिस परेको छ। र गोप्रोको ब्याट्री एउटा किन्दाखेरि लगभग यो भन्दा नि महँगो क्या। अनि जबकि 2800 मा 2850 मा मैले 20,000 mAh-को पावर ब्याङ्क किनेँ। तर त्यसले त आउँदैन थियो नि त, फेरि सानो गोप्रोको ब्याट्री सानै हुन्छ नि होइन। अनि त्यो हिसाबले चाहिँ धेरै फाइदा भयो क्या मोटो भ्लगको लागि। सो इफ यु आर वाचिङ माई भिडियो, इफ यु आर मोटो भ्लगमा होइन, बिगिनर भनौँ न, बिगिनर पावर ब्याङ्क नट माई पावरको दराजबाट किन्नु होला। त्यहाँदेखि क्विक चार्जिङ टाइप 22.5 वाटको पावर ब्याङ्क हो। म त पट्टुमा आइदिएँ यार बजारतिर, पट्टु चलाइराख्छु कि नर्मली है। अनि अब दसैँको एन्डिङ मौसम छ, मान्छेहरू चाहिँ के हो घरतिर फर्किन्छ होला, कोही अफिसतिर होला, आफ्नो काम गर्ने स्थानतिर फर्किन्छ होला। दसैँ हो तपाईँको राम्रै भयो, कस्तो सब्जी चिया खाने बनाउनु भएको यसो एकपल्ट पारी गरेर चिया खानु होला। यो झुम्का बजार बिहान यस्तो छ झुम्का बजारमा। अनि मान्छेहरू प्रायः चिया खान आउँछन्, अनि जिम गर्न आउँछन्। अनि अर्को इम्पोर्टेन्ट भयो तपाईँको सिटी रिक्सालाई के गर्नुहुन्छ। सिटी रिक्सा हुनु त धेरैको जीविकोपार्जन गरिरहेको नि है, तर यो अत्याधिक नम्बर भएन र। हाम्रो झुम्कामा त त्यस्तो समस्या छैन, भितरीमा त ओहो बाटो क्रस गर्न गाह्रो हुन्छ। धेरैलाई सजिलो आएको छ नि यो सिटी रिक्सा आएदेखि होइन काम। अब हुन त नेपाल त्यसै अनइम्प्लोइड होइन, रेट चाहिँ धेरै हाई भएको कन्ट्री। अनि त्यसमा पनि सेल्फ इम्प्लोइड भएको छ नि त मान्छेहरू होइन।
चिया पसल खुला छ कि छैन यार ल चिया पसल चाहिँ खुलेको छ होइन अब चिया चाहिँ खाउँ यो मेरो लाली गुराँस यो क्याफे भनेको मैले खायो पहिला चिया खाऊँ साथीलाई फोन गर्छु यसो लाग्यो ल ओके सो यहाँ झुम्कामा चिया खाएर आउँछ के भयो यार बाइकलाई मेरो बाइक तातेपछि त हो स्टार्टै हुन मान्दैन त्यसो फाइनली सिटी रिक्सा सिटी रिक्सा ल यो हाम्रो झुम्का यता चाहिँ सिटी सफारीहरू के स्टेन है अनि यो सत्रा क्यानल ल सन्जीव सर ल भाइ ओके सो यस्तो छ हाम्रो झुम्का है अब यो गाडी कति धुवा फालेको अरे अलिकति हाम्रो झुम्कामा चाहिँ अलिक व्यवस्थित छैन हौ यो हाइवे छेउमा पुरै धुलै धुलो हुन्छ गाडी चल्दा त एनिवे एन्ड डु यु नो गाइज हाम्रो झुम्का खसीको मासुको लागि चाहिँ पपुलर छ है पहिलादेखि यहाँ अनि यहाँ स्पेसल माछा हाउस छ माछा पनि दामी पाउँछ कुनै बेला त्यो के हुन्छ यार ब्याग उल्टो लाउँदा त कामै नगर्ने रहेछ नि त त्यो डाटा केबल पनि सही तरिकाले लाउनु पर्यो उल्टो पुल्टो पनि हुने रहेछ अघि चाहिँ 2-3 पल्ट अन गरे भएन अनि त्यो ज्याक चाहिँ पल्टाएर हाल्दाखेरि फेरि काम गर्न थालेछ अनि यो डाटा केबल चाहिँ राम्रै चाहिने रहेछ द्याट्स वाइ मैले दराजबाट अलरेडी अर्डर गरिसकेको छु त्यो आयो भने पनि अझ राम्रो हुन्छ बट अहिले चाहिँ तत्काल यो मोबाइलकै डाटाले म चलाइरहेको छु अनि यो गोप्रोको मिडिया मोड किन्नुपर्ने यार सस यार 15-16 हजार पर्छ यो गोप्रोको बानी खराब छ एउटा एक्सेसरिज किन्यो भने अर्को पनि किन्नै पर्छ क्या तर त्यो डिजिआईको एक्सन 5हरू एक्सन 4मा चाहिँ त्यो डिजिआईको माइक सपोर्ट गर्छ त्यो चाहिँ मलाई राम्रो पक्ष लाग्यो अनि यो मिडिया मोड यार भेरी एक्सपेन्सिभ तर पनि अब किन्नै पर्छ यार अहिले यो भोइस चाहिँ यति डिस्टर्ब आउँछ हावाले यो बाइकमा एन्ड अनकमिङ डेज यु विल लिसन माई क्लियर भोइस सो म चाहिँ झुम्काबाट अब रिटर्न गरिसकेको छु होइन यो टेस्टी गर्दा हतार गर्नु हुँदैन है बाटो क्रस गर्नलाई ओके सो यहाँ माछा चाहिँ उहिलेदेखि मारिरहेको छ माछा सकिँदैन है माछा सकिँदैन माछा पनि मारेको मारे ओहो यार मङ्गुस And so, that's baby. Oh baby, children are enjoying holidays. Look, cycling. अनि यो चाहिँ हाम्रोमा भर्खर पिच बनायो अस्ति है राम्रो छ 1 लेन अनि हाम्रो यता ग्राम फान है हामी फान भन्छौँ एन्ड इट्स अन इन फ्रन्ट अफ आवर भिलेज यो नहरमा चाहिँ हामी खुब नुहाउँथ्यौँ पहिला त्यो छ एन्ड हियर वी टर्न लेफ्ट इन्टरिङ भिलेज शान्त सुन्दर वातावरण भएको हाम्रो गाउँ
रमाइलो छ शिवनगर हाम्रो शिवनगर। अनि नगरपालिकाको फोहोर उठाउने गाडी हाम्रो सफा गर्ने गाडी हो क्या, 103 नम्बरको गाडी।